नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोरोना भाइरसको संक्रमण, यसको निदानको लागि स्थानीय सरकारदेखि संघीय सरकारले गरिरहेको प्रयास, नागरिकहरूको अपेक्षा, नागरिकले सरकारलाई गरिरहेको सहयोग लगायतका विभिन्न विषयमा केन्द्रित गराउँदै आएका छौं। यसका साथै यो समयमा हाम्रा समुदायमा उठ्ने विभिन्न विषय र समसामयिक प्रसंगलाई पनि नुवाकोट अपडेटमा प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटलाई तपाईं यतिखेर 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गज्जबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा सर्वप्रथम केही तथ्याङ्कलाई अपडेट गराउन चाहन्छु। विश्वभर यतिखेर 51,10,172 जना कोरोना भाइरसका कारण संक्रमित भएका छन्। यतिखेर तपाईले मलाई सुनिरहँदाखेरिको समयको यो तथ्याङ्क रहेको छ भने 3,30,106 जनाको विश्वभरि कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ। साथै 20,38,544 जना कोरोना भाइरस लागिओरी निको भइसकेका व्यक्तिको पनि विश्वभरि तथ्याङ्क रहेको छ। यस्तै आज मात्रै 1,17,000 नयाँ कोरोना भाइरसको संक्रमित थपिएका छन्। यो विश्वभरिको तथ्याङ्क हो। आज मात्रै विश्वभरि 1,17,000 नयाँ कोरोना भाइरसका बिरामीहरू फेला परेका छन् भने नेपालको कुरा गर्दाखेरिमा नेपालमा आज तेस्रो व्यक्तिको मृत्यु भएको छ। कोरोना भाइरस लागेको यसअगाडि 2 जना व्यक्तिको मृत्यु भइसकेको थियो भने आज रूपन्देहीका 41 वर्षीय एकजना पुरुषको पनि मृत्यु भएको छ। उहाँ सहित नेपालमा 3 जनाको कोरोना भाइरसको कारण मृत्यु भइसकेको छ भने आज मात्रै 9 जना नयाँ कोरोना संक्रमित नेपालमा थपिएका छन्। 453 जना संक्रमितहरू अहिले कोरोना भाइरस संक्रमितहरू अहिले नेपालमा रहेका छन्। यसैगरी काठमाडौँ उपत्यकाका सबै नाकाहरू सील गर्नको लागि गृह मन्त्रालयले परिपत्र गरेको नयाँ खबर पनि रहेको छ। काठमाडौँ उपत्यका प्रवेश गर्नका लागि अब सहज छैन। गृह मन्त्रालयको परिपत्र अनुसार अब काठमाडौँ प्रवेश गर्ने नागरिकहरूले आरडीटी रिपोर्ट, आरडीटी परीक्षण गरिएको अर्थात् द्रुत गतिबाट जुन किट छ त्यो किटबाट परीक्षण गरिएर कोरोना भाइरस संक्रमण छैन भन्ने कागजी प्रमाण नलिकन काठमाडौँ प्रवेश गर्न सक्ने अवस्था छैन। गृह मन्त्रालयले गरेको परिपत्र अनुसार काठमाडौँ उपत्यकाको नाका सील जस्तै भएको छ। काठमाडौँ छिर्नको लागि आरटीटी रिपोर्ट अनिवार्य गरिएको छ र अब नुवाकोटको कुरा गर्ने हो भने नुवाकोटबाट अहिलेसम्म स्वाब सङ्कलन गरेर पठाइएको कुनैको पनि रिपोर्ट प्राप्त भइसकेको छैन। यो पछिल्लो अवस्थाको जानकारी गराउँदैछु म तपाईलाई। त्रिशुली अस्पतालबाट सङ्कलन गरिएको 8 जना, त्यसैगरी ओखरपौवामा जुन फोहोर व्यवस्थापन गर्दै आएको छ काठमाडौँ उपत्यकाले, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन र त्यसबाट सङ्क्रमित हुन सक्ने नागरिकहरू 333 जनाको कोरोना भाइरस परीक्षण गरेकोमा केही नागरिकहरूको अर्थात् 127 जनाको स्वाब टेस्टका लागि काठमाडौँ पठाइएको छ। उहाँहरूको पनि रिपोर्ट आएको छैन। तर 4 दिन अगाडि तादी गाउँपालिकाबाट 2 जनाको स्वाब सङ्कलन भएर काठमाडौँ पठाइएकोमा उहाँहरूको रिपोर्ट भने नेगेटिभ आएको छ। अर्थात् कोरोना भाइरसको संक्रमण 2 जनामा देखिएको छैन। यो नुवाकोटको जानकारी सँगसँगै अब आजको कार्यक्रमको विषयवस्तुतर्फ म केन्द्रित गराउन चाहन्छु। आजको कार्यक्रम नुवाकोट अपडेटलाई अलिकति फरक शैली बाट प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। आजको कार्यक्रममा स्थानीय तहले विकास निर्माण सँगसँगै कोरोना भाइरस संक्रमण रोक्नका लागि भएको लकडाउनले निम्त्याएको असर र यसले गरिखानी वर्गलाई पारेको मर्कापछि उत्पन्न भएको परिस्थितिलाई कसरी सँगसँगै जोडेको छ एउटा सकारात्मक सन्देश दिने एउटा रेडियो रिपोर्ट कार्यक्रममा सर्वप्रथम प्रस्तुत गर्नेछु र सँगसँगै नुवाकोट जिल्लाको विशेष गरी विदुर नगरपालिका भित्र रहेको प्राकृतिक स्रोत साधनको दोहन बढेको र लकडाउनको बेलामा प्राकृतिक स्रोत साधनमाथि दोहन गर्नेहरूले, तस्करी गर्नेहरूले खोलामाथि अत्याचार गरेको, ढुङ्गा गिट्टी बालुवा अनियन्त्रित रूपमा चोरी भइरहेको, निकालिरहेको भन्ने विभिन्न टीका टिप्पणी सामाजिक सञ्जालमा त्यसैगरी व्यक्ति सञ्चारमा यो प्रस्तुत भइरहेको थियो र यो विषयमा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले व्यक्त गर्नुभएको धारणा र यसको वास्तविकता के हो यो विषयमा हामीले केही बेरको सामग्री पनि प्राप्त गरेका छौं
छौं। कार्यक्रमको विश्रामपछि भने हामी विदुर नगरपालिका भित्रको खोला, नदी, नाला भित्रका नदीजन्य पदार्थ अहिले जसरी उत्खनन भइरहेको छ र जसरी यो चर्चामा आएको छ यसको वास्तविकता के हो र यो विषयमा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित के भनिरहनु भएको छ, यो सामग्री हामी विश्रामपछि प्रस्तुत गर्नेछौँ। अब कार्यक्रमको सुरुवातमा भने स्थानीय सरकारले खाद्यान्न राहत र विकास निर्माणको कामलाई सँगसँगै जोडेर सुरु गरेको एउटा सफल अभियानको रेडियो रिपोर्ट सुनौं। कोरोना भाइरस फैलन नदिनका लागि जारी रहेको लकडाउनका कारण सुरुको चरणमा स्थानीय सरकारलाई एउटा ठूलै सकस आइपरेको थियो खाद्यान्न राहत वितरण। मजदुर र आज काम गरेर आजै अँगेनो सल्काउनु पर्ने वर्गका नागरिकहरूका लागि सुरु भएको खाद्यान्न वितरण कार्यक्रमले निकै परसम्म छोयो। यहाँसम्म कि दिनको 3-4 पटक ग्यास चुलो बालेर डाइनिङ टेबलभरि परिकार फिजाउने घरमा पनि मजदुर र गरी खाने वर्गका लागि सरकारले बाँडेको राहतका नुन र चामल पुगे। तारकेश्वर गाउँपालिकामा राहत वितरणको सुरुवातमै गाउँपालिकालाई ठूलै झमेला उठाउनु पर्यो। स्थानीय सरकारले किनेको नुन, तेल कसको घरमा पुर्याउने र कसको घरमा नपुर्याउने भन्ने अन्यल अन्ततः गाउँपालिकाले सबै घरलाई खाद्यान्न राहत दिएर टुङ्गियो। यस्तै समस्या धेरै स्थानीय सरकारहरूले भोगे। लकडाउनका कारण काम गुमेका, खानेकुराका भाँडा रित्तिएका परिवारका लागि मात्रै हुनुपर्ने खाद्यान्न राहत तागत, राजनीतिक पहुँच र झगडा गर्न सक्नेहरूले पनि पाए। राहत राजनीति र राहत दलदलबाट स्थानीय सरकार उम्कन सक्लान् त भन्ने प्रश्न अहिले नुवाकोटमा मोडिएको छ। स्थानीय सरकारले सुरु गरेको खाद्यान्न राहत कार्यक्रम काम अनि माम अभियानमा रूपान्तरण भएको छ। राहत चाहने परिवारलाई राहत होइन ज्याला दिने अवधारणा केही गाउँपालिकामा स्थापित भएको छ, जसले गर्दा स्थानीय सरकारलाई राहत दलदलबाट मुक्ति मिलेको छ। तादी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डे निम्न स्तरका राहतको लागि जुन अपेक्षा गरिरहेको जनताहरूको चाहिँ उहाँहरूले चाहिँ दैनिक काम गर्ने, दैनिक 700 रुपियाँको गाउँपालिकाबाट उपलब्ध गराउने गरी काम पनि सारी गाउँपालिकाको 6वटै वडाहरूमा सञ्चालन पनि भइरहेको छ। यसरी काम अहिलेसम्म लगभग 200 को हाराहारीमा हामीले रकम वितरण गरिसकेका छौँ। भोलिदेखि पुनः बाँकी रहेका वडाहरूमा पनि यी कार्यहरू चाहिँ अगाडि बढ्ने। बाटो सफा गर्ने, नाली सफा गर्ने, मन्दिर सफा गर्ने, पहिरोको जोखिम भएको ठाउँमा चाहिँ वाल लगाउने, जुन वडामा कुन कुराहरूमा उपयुक्त हुन्छ त्यही नै कामहरू चाहिँ उहाँले गर्नुहुनेछ। कामका लागि वडा कार्यालयमा नाम टिपाएकाहरूलाई स्थानीय सरकारले काम दिइरहेको छ। दक्ष र अर्धदक्ष कामदारका लागि 2 तहको ज्याला निर्धारण गरेर काम लगाइएको छ। जसलाई खानेकुराको अभाव छ ऊ काममा जान्छ र हात्ताहात्ती ज्याला बुझेर घर परिवार चलाउँछ। सरकारले अहिलेकै आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने काममा लगाउन मजदुर वर्ग नुवाकोटमा पर्याप्त छैन। बाहिर जिल्ला र भारतबाट झिकाइएको मजदुरहरू लकडाउनका कारण फर्किसकेका छन्। नुवाकोटबाट अन्त गएर मजदुरी गर्नेहरू यता आएका छन्। उनीहरू पनि बेरोजगार र केही काम गुमाएर घरमै बसिरहेका मजदुर वर्गका परिवारको व्यवस्थापन मात्रै भएको छैन। यो कार्यक्रमले स्थानीय सरकारको विकास गतिविधि पनि चलेकै छ। सूर्यगढी गाउँपालिकाका अध्यक्ष सन्त बहादुर घले सार्वजनिक निर्माणको चाहिँ काममा लगाउने र उहाँहरूलाई दैनिक ज्याला चाहिँ जिल्ला गरे अनुसार दिने। अध्यक्षले पाउनुहुन्छ 700 र 980 दक्ष कामदारी पाउनुहुन्छ। सार्वजनिक काममा लगाएर जस्तो अहिले बाटोमा नाली बनाउने, बाटोहरूमा खाल्टाखुल्टीहरू परेको हुन्छ त्यो गर्ने काम पनि भयो। काम गरेपछि ज्याला पनि भयो, त्यहाँ रात पूर्ति पनि भयो। अब खाद्यान्न अभावलाई पूर्ति पनि भयो। त्यसो भए हुनाले यसरी सोचिएको हो। तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीले भन्नुभए जस्तै अहिले विकास निर्माणको काम स्थानीय नागरिक परिचालनबाटै सम्भव हुँदो रहेछ भन्ने देखिएको छ। त्यसैले पनि नुवाकोटको सबै स्थानीय सरकारहरू कृषि केन्द्रित युवा शक्तिलाई गाउँमै अड्याइराख्ने र विदेशबाट फर्कने नागरिकहरूलाई गाउँमै केही काम गर्ने वातावरण सृजना गर्नतर्फ लागेका छन्। नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम तयारीको अवस्था भएकोले पनि यसलाई थप मद्दत मिलेको छ। उहाँहरूले अहिले विकास निर्माणको काममा सघाउनु भएको छ। जनशक्ति चाहिँ हामीसँग स्थानीय जनशक्ति पर्याप्त मात्रामा जनतालाई हामीले नै रोजगार दिएर गाउँमा उत्पादनशील काममा लगाउन सकिन्छ र हाम्रो आय आर्जन बढाउन सकिन्छ भन्ने छलफल छौँ। सुरु हुने आर्थिक वर्ष 77-78 को बजेट चाहिँ विशेष गरी रोजगारमूलक कार्यक्रममा कृषि र सिँचाइमा अलि बढी फोकस गरेर हाम्रा स्थानीय युवा युवती साथीहरूलाई गाउँमै रहन सक्ने वातावरण बनाउन सकिन्छ कि भन्ने कोसिस गरिरहेका छौँ।
लकडाउन पछिको सुरुका 3-4 हप्ताको समय बलिया बाङ्गाहरू राहतका लागि लडाईँ गर्न पुग्थे। स्थानीय सरकार प्रमुख र जनप्रतिनिधिलाई 2-4 किलो चामल र 2-4 प्याकेट नुनका लागि फोन गरेर हैरान पार्थे, किनकि सरकारले त्यतिखेर बोराका बोरा नुन चामल गाउँ पुर्याएर सूची बनाउँदै बाँड्ने नीति लिएको थियो। अहिले तिनै बलिया बाङ्गाहरू स्थानीय सरकारका प्रमुख र जनप्रतिनिधिलाई 2-4 दिनकै रोजगारी भए पनि पाउनका लागि फोन गर्छन्, किनकि सरकारले अहिले राहत होइन काम गर ज्याला लिग नीति लिएको छ। पञ्चकन्या गाउँपालिकामा यसरी सम्पर्कमा आउने सबै युवा शक्ति र काम गरी खान चाहनेहरूले रोजगारी पाएका छन्। काम माग्नेहरू कोही पनि बेरोजगार र खाली हात बसिरहनु परेको छैन। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेज बहादुर तामाङ राहत होइन, अब मामको लागि काम दिने, कामको लागि काम गरेपछि दाम दिने भन्ने अर्थमा अहिले चाहिँ गाउँकै युवाहरूलाई परिचालन गरेका छौँ। उहाँहरूलाई राहत बन्द गर्यो। तपाईँहरूको परिवारहरूलाई केही समस्या छ भने गाउँको विकास निर्माणको कामहरू अगाडि बढाएको अवस्था छ। अहिले विद्यालयहरू निर्माण छन्, सडकहरू निर्माण गरिराखेको छ, मठ मन्दिरहरू, गुम्बाहरू, सिँचाइहरू, खानेपानीहरूको काम पनि भइराखेको छ। बरु त्यसमा गाउँपालिकाले बनाउनु पर्ने उपभोक्ता समितिहरू बनाएर थोरै संख्यामा 5 जना 7 जना 9 जनासम्मको समूहहरू बनाएर त्यसरी परिचालन गरिरहेका छौँ र गाउँपालिका भित्र रहेका अन्य निर्माण व्यवसायीहरूले गरिराखेको काममा पनि हामीले सहजीकरण गरेर केही युवाहरूलाई उहाँहरूसँग पनि छलफल गरेर त्यतातिर पनि व्यवस्थापन गरेको छ र युवाहरू अहिले काम गर्ने क्षेत्रमा लाग्नु भएको छ। अहिले हिजो समस्याको रूपमा देखा परेको खाद्यान्न राहत वितरण आज स्थानीय सरकारहरूका लागि अवसरमा फेरिएको छ। त्यही राहत अभियानलाई प्रभावकारी र पाउनै पर्ने घरसम्म पुर्याउने सोचले नै विकास निर्माणका कामहरू चालु भएको छ। जसले जे काम सक्छन् जति सक्छन् गर्छन्, ज्याला बुझ्छन्, पैसा चाहिनेले पैसा लिन्छन्, अन्नपात चाहिनेले सोही मूल्य बराबरको अन्नपात लिन्छन्, गुजारा चलेकै छ, दिन बितेकै छ। अनि निम्छरो जस्तो बाँडिएको नुन र चामल हात थापेर खानुपर्ने अवस्थाको पनि अन्त्य भएको छ, किनकि श्रमिक र मजदुर वर्गका नागरिकहरू आफ्नै पसिनाको आर्जनबाट अघेनो बालिरहेका छन्, परिवार पालिरहेका छन्। कार्यक्रम नुवाकोट अपडेटमा हुनुहुन्छ तपाईँ। आजको कार्यक्रममा हामी नुवाकोट जिल्लामा मजदुर वर्गका लागि सरकारले घोषणा गरेको खाद्यान्न राहत कार्यक्रम बोजिलो भएपछि, विवादमा आइसकेपछि स्थानीय सरकारले यसलाई कसरी सहजीकरण गर्यो र विकास निर्माणका कामहरूमा यो खाद्यान्न राहत र नागरिकहरूलाई कसरी जोडे भन्ने एउटा सकारात्मक सन्देश दिने रेडियो रिपोर्ट प्रस्तुत गर्यौं। कार्यक्रममा व्यावसायिक विश्राममा जानुपर्ने बेला भएको छ। हामी विश्रामपछि विदुर नगरपालिकामा रहेको नदीनालाबाट लकडाउनको अवधि पारेर प्राकृतिक स्रोत साधन दोहन भइरहेको विषयमा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले व्यक्त गर्नुभएको धारणा प्रस्तुत गर्नेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईंलाई पुनः स्वागत गर्न चाहन्छु। म कपिल देव खनाल। तपाईँ यतिखेर हामीलाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले नुवाकोट जिल्लामा कोरोना भाइरस संक्रमण, त्यसैगरी संक्रमण रोकथामका लागि सरकारले गरिरहेको प्रयास, नुवाकोट जिल्लामा भइरहेको समसामयिक अवस्था, घटनाक्रम र नागरिकहरूको अपेक्षालाई प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटको आजको श्रृङ्खलामा हामीले कोरोना भाइरस संक्रमण फैलन नदिनका लागि सरकारले गरेको लकडाउनले गर्दाखेरिमा काम खोसिएका नागरिकहरूलाई खानका लागि सरकारले सहजीकरण गर्न ल्याएको खाद्यान्न राहत वितरण कार्यक्रम, यसबाट उत्पन्न भएको समस्या र खाद्यान्न राहत कार्यक्रमलाई स्थानीय सरकारहरूले विकास निर्माणमा कसरी जोडे भन्ने रेडियो सामग्री प्रस्तुत गर्यौं। कार्यक्रमको विश्राम अगाडि सुन्नुभयो खाद्यान्न राहत भन्दा पनि काम र माम सँगसँगै जोडेर राहत होइन ज्याला लिऊ अभियान नुवाकोटका प्राय स्थानीय तहले सुरु गरेको सामग्री अब कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। विदुर नगरपालिका भित्र प्राकृतिक स्रोत साधनमाथि लकडाउनको बेला पारेर दोहन भइरहेको विषयमा जुन खालको चर्चा भइराखेको छ, यो विषयमा विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित के भन्नुहुन्छ, उहाँले यस विषयमा व्यक्त गर्नुभएको धारणाको अडियो रेकर्ड हामीले प्राप्त गरेका छौं। कार्यक्रममा यो प्रस्तुत गरौं। अहिले हामीहरूको यो आर्थिक वर्षको विकास निर्माणको कामको
यो चाप भएको टाइम हो। अहिले विद्युत नगरपालिका अन्तर्गत यो प्राकृतिक स्रोत खानी भएको तादी खोला, त्रिशुली खोला, सलाखु खोला र सामरी खोला जहाँ हामीले आइई गरेका छौँ। यो केन्द्रीय पोलिसी, केन्द्रीय कानुन जे छ त्यो अन्तर्गत रहेर आइई गरेर त्यसको मापदण्ड कति गहिराइमा निकाल्न पाइन्छ, कति एरिया, त्यो समेतको हामीले यकिन गरिसकेपछि विशेषज्ञ कन्सल्टेन्ट प्राविधिकहरूबाट त्यसको खालको एउटा हामीलाई प्रतिवेदन बुझाइसकेपछि हामीले त्यसलाई कार्यपालिका बैठकले यकिन गरेका छौँ। त्यसकारणले गर्दा हामीले अहिले पनि अनुमति दिँदाखेरि यहाँ विद्युत नगरपालिका अन्तर्गत राष्ट्रिय गौरवको आयोजना जस्तै गल्छी, त्रिशुली, मैलुङ, रसुवागढी आयोजना निर्माणको चरणमा छ। त्यस्तै गरी राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी, पूर्व पश्चिम राष्ट्रिय गौरवको आयोजना निर्माण भइरहेको छ। प्रदेश स्तरीय मदन भण्डारी रङ्गशाला निर्माण भइरहेको छ। केन्द्रीय कारागार, यो नेपालकै केन्द्रीय कारागार विद्युत नगरपालिकाकै भोरमा निर्माण भइरहेको छ। नगरपालिका अन्तर्गत केन्द्रीय तथा प्रदेश स्तरीय सडक लगायत विविध पूर्वाधार निर्माणका कामहरू भइरहेको छ भने नगरपालिकाको आफ्नै बजेटबाट पनि 50औं करोडको काम चाहिँ नगरपालिकाभित्र निर्माण भइरहेको छ। त्यसको स्रोत भनेको ढुङ्गा, गिटी, बालुवा, जो हामीले अत्यन्त मापदण्ड प्रदेश सरकारको निर्देशन निर्देशिका त्यो भित्र रहेर हामीले त्यसलाई उपयोगमा गर्न खोजिएका छौँ। जो अहिले तपाईँलाई उत्खनन गरेको छ भनेर भिडियो पठाइरह्यो भनिएको छ। मलाई लाग्छ हिजो अहिले हामी निर्वाचित भएको 3 वर्ष भयो, हामी स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि आइरहेका छौँ। विद्युत नगरपालिकाको हकमा मैले कुरा गर्नु पर्दाखेरि हामीले अहिले अत्यन्त व्यवस्थित तरिकाले सिस्टममा हामीले त्यसलाई कार्यान्वयनमा लग्न खोजेका छौँ। विकास निर्माणलाई सहज गर्ने, भूकम्पपछिको निजी आवास पुनर्निर्माणको लागि अत्यधिक यो प्राकृतिक स्रोत ढुङ्गा, गिटी, बालुवा प्रयोग गर्नको लागि सहज गराउने र निजी आवासको लागि जसको भूकम्पपछिको घर निर्माण गर्नुपर्ने थियो त्यसको लागि चाहिँ हामीले सहज गर्नको लागि सहज गर्यौँ। योभन्दा पहिला जति स्थानीय प्राकृतिक स्रोत साधनहरू थियो यसलाई अत्यन्त दुरुपयोग भएको थियो। यसको लागत मूल्य के हो थाहा छैन। त्यसमा सेटिङमा को कति तहका त्यहाँ समावेश हुन्थे। सायद त्यो दिनमा हामी निर्वाचित भएपछि मलाई लाग्छ चाहे प्रशासनको क्षेत्रबाट होस् त्यो खालको गतिविधि हुन दिएका थिएनौँ। अहिले जुन खालको तपाईँहरूका रिपोर्टिङको रूपमा पुगेको छ, हिजो कमिसन खाइरहेका त्यो कमिसन खान नपाएको कारणले त्यो खालको गुनासो त्यहाँ पुर्याएको। हामीले यसमा अत्यन्त महत्त्वपूर्ण ध्यान पनि दिएका छौँ। 3 तहको सरकारमा हामी सरकारको हैसियत संहिताले दिएको छ। तथापि पनि केन्द्र तथा प्रदेशले जे नीति नियम कोरोना पछिको चाहिँ हामीलाई निर्देशन सर्कुलर गरेको छ। अहिले राष्ट्रिय गौरवको आयोजना अति आवश्यकका योजनाहरूलाई सञ्चालन गर्न दिने भनिएको छ भने पछिल्लो पटक केन्द्रीय सरकार क्याबिनेट निर्णयले के भनेको छ भने जो राहत माग्न आउनुहुन्छ राहत होइन, अब काम गर्न सक्ने वर्गको लागि काम दिनुपर्छ र त्यसबाट राहतको चाहिँ समस्या पनि हल हुन सक्छ भन्ने खालको कुरा रहेको छ। र कतिपय निर्माणका कामहरू भनेको अहिले हामीले यो कोरोनाको कुरालाई यो स्वास्थ्यको एउटा सुरक्षा प्रत्याभूति गर्दै सामाजिक दूरी, भौतिक दूरी पनि कायम गर्दै र बाहिरबाट कामदार भित्र्याउने होइन कि स्थानीय स्तरमै भएका कामदारलाई जे जति सकिन्छ सकिएको मात्रै काम गर्ने र पहिलो प्राथमिकता भनेको चाहिँ हामीले यो कोरोनाबाट सुरक्षित रहने भन्ने खालको कुरा छ। यसलाई हामीले प्राथमिकता दिएछौँ। हामीले प्रक्रियागत गरेका छौँ। हामी मापदण्ड अन्तर्गत केन्द्रीय सरकारको निर्देशन कानुन अन्तर्गत गरेका छौँ भन्ने खालको कुरामा चाहिँ प्रदेश सरकारले हामीले जे निर्देशन गरेको छ त्यो निकाल्न पाउने हरेक वर्षको जेठ मसान्तसम्म मात्रै निकाल्न पाउँछौँ। यसको भने असोज पछि फेरि सुरुवात हुनेछ। र अहिले हामीले आइई गरेको क्वान्टिटी भनेको 1,81,694 घनमिटर छ। त्यसमा तादी खोलामा 66,665.25 घनमिटर रहेको छ भने त्रिशुली नदीमा 66,459.9 घनमिटर चाहिँ हामीले त्यसमा चाहिँ क्वान्टिटी यकिन गरेका छौँ, जो चाहिँ यो आइई गर्ने प्राविधिक कन्सल्टेन्टको टिमबाट। त्यस्तै सलाखु, फलाखु, गेकु र सामरी खोलामा 48,569.5 घनमिटर चाहिँ हाम्रो त्यहाँ आइईबाट त्यसको चाहिँ क्वान्टिटी यकिन गरेको छ। र विद्युत नगरपालिकाले हामीले जति पनि मैले भनेको तादी, त्रिशुली र अन्य सहायक खोलाहरूबाट बगेर आउने बर्खाको टाइममा बगेर आएर थुप्रिएका ती स्रोतहरूलाई हामीले अधिकतम सदुपयोग गर्ने, त्यसलाई मापदण्डभित्र रहेर कति गहिराइ जान मिल्ने, कति त्यसको एरिया हो, पूर्व, पश्चिम, उत्तर, दक्षिण त्यसको एरिया तोकिदिएको छ, त्यो भित्र रहेर गर्ने कुरा रहेको छ। र हिजो ती गिटी, बालुवा उत्खनन हुँदाखेरि त्यसको लागत मूल्यको चाहिँ कुनै प्रभाव गरिएको थिएन। त्यो लागतको कुरा भनेको यो प्राकृतिकले उपहार दिएको चिजलाई राज्यले तोकेको त्यसको रोयल्टी भन्दा बाहेक त्यसको खर्च भनेको चाहिँ उद्योगीहरूले राखेको प्रशोधन खर्च हो। त्यसलाई एउटा नोमिनल त्यसको चाहिँ नाफा राखेर त्यो चाहिँ सहज रूपमा प्राप्त गर्न पाउने जुन प्राकृतिक स्रोत छ यसमा
केही हैकमवादहरू चलेको थियो। मैले फेरि भने यो उद्योगीहरूलाई पनि मर्का के अवस्थामा थियो त्यतिखेर भने विभिन्न तहका बुझाउनु पर्ने कमिसनका कुराहरू हामीले पटक पटक जिल्ला समन्वय समितिमा बैठकमा राख्दाखेरि हामीले उद्योगीहरूको मर्का पनि हामीले सुनेका थियौँ। अहिले हामी आइसकेपछि निर्वाचित भइसकेको छु विद्युत नगरपालिकाको विषयमा मैले कुरा गर्नु पर्दाखेरि अहिले एउटा वैधानिक सरकार छ, सरकारको कानुन अनुसार त्यसलाई कार्यान्वयन गर्ने कुरा हुन्छ भने सरकारले गर्न खोजेको कुरामा टोले डनले बाधा अर्चन गर्ने कुरा कहाँ हुन सक्छ। हिजो चाहिँ उद्योगीहरूलाई ठगेर चाहिँ त्यसको कृत्रिम मूल्य वृद्धि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो, ती कुरा अब किन हुन सक्छ। हिजो चाहे त्यहाँ प्रशासक होस् चाहे कोही हरेक किसिमको नामबाट चाहिँ व्यवसायीहरूबाट त्यहाँ कमिसन लिने कुराले गर्दाखेरि त्यसको लागत बढ्न गएको कुरा उद्योगीहरूबाट आएको कुरा हामीले पटक पटक सुन्यौँ। अब हामी निर्वाचित भएर आइसकेपछि राज्यले चलाउने हो, कानुन अनुसार चल्ने कुरा हो, कहीँ कमिसनको कुरा हुनु हुँदैन। यो प्रकृतिले उपहार दिएको चिजमा यो चाहिँ जनताले यो विकास निर्माणको कुरामा यसको लागत घट्नुपर्छ, कम पैसाले विकास निर्माण हुनुपर्छ, कम पैसाले सहज रूपमा चाहिँ यहाँका जनताले उपभोक्ताले प्राकृतिक स्रोत प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यसको लागि नियमन गर्न सक्ने अधिकार जब हामीमा आयो, स्थानीय तहमा अन्तर्गत रहेका क्रसर लगायतका उद्योगीहरूलाई नियमन गर्ने त्यसको अधिकार, त्यसलाई आवश्यक पर्दा सहयोग गर्ने दायित्व पनि स्थानीय सरकारको भन्ने जब आयो, त्यसपछि नगरपालिका अन्तर्गत बर्ड स्टोन क्रसर मेसिन यहाँ रहेको छ। हामीले उहाँहरूसँग पटक पटक छलफलमा गऱ्यौँ। यदि तपाईँहरू यहाँको आवश्यकतालाई सहयोग गर्न तपाईँहरू तयार हुनुहुन्छ भने हामी त्यसलाई सहज गर्नेछौँ। अन्यथा यहाँको जनतालाई ठगी हुनको लागि, कमिसन बुझाउनको लागि, यहाँका प्रशासकहरूलाई चाहिँ कमिसन बुझाउनको लागि हामीले ठगिने कुराबाट चाहिँ हामी तपाईँको क्रसर चल्न दिनुपर्छ भन्ने पक्षमा हाम्रो रहन सक्दैन भन्ने खालको कुरा राख्दा हिजो प्रति क्युबिक फिट 60 रुपियाँमा बिक्री गरिएको गिटी बालुवा अहिले हामीले 30 रुपियाँ प्रति क्युबिक फिटमा बेच्न सक्ने, उपलब्ध गराउन सक्ने भए तपाईँहरूले सञ्चालन गर्नुहोस्, अन्यथा हामी तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ भन्यो। र यदि सकिँदैन भने तपाईँहरूको उत्पादन लागत कस्ट हामीले ल्याउनुहोस्। उत्पादनको हामी लोकप्रियताको लागि जनतासँग चाहिँ एकछिनको लागि लोकप्रियताको लागि तपाईँ उद्योगीहरूलाई मर्का पार्ने तरिकाले ल सस्तोमा दिन्छौँ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने त्यसको उत्पादन कस्ट ल्याउनुहोस्। त्यसपछि उत्पादन गर्दा कति प्रतिशत तपाईँले नाफा राख्न पाउने हो त्यो कुरा राज्यले केही न केही तोकेको छ। त्यो कुरामा हामी क्लियर गरेर अघि बढ्दाखेरि सायद सहज हुन्छ भन्ने खालको कुरा हामीले राख्यौँ। र अहिले विद्युत नगरपालिका लगायत यो जिल्लामा दादी, त्रिशुली र साना नदीहरूबाट आउने यो बर्खामा आएर थुप्रिएका प्राकृतिक स्रोत जस्तै ढुङ्गा, गिटी, बालुवाहरूलाई अहिले यहाँका जनताले सहज रूपमा प्राप्त गर्ने वातावरण बनेको छ। विकास निर्माणमा सस्तोमा उपलब्ध हुने एउटा अवसर बनेको छ, जसले गर्दा हाम्रो चाहिँ लागत इस्टिमेट गर्दा पनि त्यसको कस्ट पनि घट्नेछ र सस्तोमा हाम्रा योजनाहरू निर्माण गर्नको लागि पनि विद्युत नगरपालिकाको लागि यो अवसर पनि छ। यो जिल्लाको लागि पनि यो राम्रो कुराले अघि बढिरहेको छ। हामीले अहिले केही 2-3 दिन अगाडि हामीले यो तादी खोलाबाट हामीले केही आयोजनाहरूको लागि हामीले यो उत्खननको लागि 17,000 घनमिटर त्यहाँको ग्राभेल निकालेर प्रशोधन गर्नको लागि हामीले अनुमति दिएका थियौँ। त्यहाँ चाहिँ केही स्थानीयहरूले अनावश्यक त्यहाँ चाहिँ रोक्ने र अनावश्यक यो सामाजिक सञ्जालमा नचाहिने कुराहरूलाई चाहिँ त्यसलाई प्रोपोगन्डा गर्ने खालको कुरा गरिएको छ। हामी स्थानीय सरकारले कानुन एउटा प्रक्रिया नियमभन्दा बाहिर गएर काम गर्न सक्ने कुरा हामीलाई त्यो हक छैन। त्यो दायराभित्र रहेर हामीले काम गरेका छौँ, जसले त्यसमा रोक्नको लागि अघि यो अग्रसर हुनुभएको छ। यो कोही कतैबाट सञ्चालित छ भने पनि त्यो कुरामा म उहाँहरूलाई होसियार हुनको लागि आग्रह गर्न चाहन्छु। हामी कानुन सम्बद्ध हिसाबले जनताको आवश्यकतालाई कानुनलाई पालना गर्दै गर्ने कुरामा केही कतैबाट अवरोध हुन खोज्छ भने केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको एउटा कानुनभित्र रहेर गर्ने कुरामा कोही कसैले त्यसलाई चाहिँ असहज परिस्थिति सिर्जना गर्यो भने त्यो एक दिन पक्कै पनि कानुनको दायरामा आउनुपर्छ। कानुनको दायरामा हामी ल्याउनेछौँ। सरकारले राम्रा काम गर्न खोजेको कुरामा असहज गर्छ भने हामीले त्यसलाई सहज गर्ने कुरामा हामी कोही कसैलाई पनि बाँकी छोड्ने छैनौँ। उहाँ हुनुहुन्थ्यो विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डित। लकडाउनको अवधिमा विदुर नगरपालिका भित्रका नदी नाला र खोलाहरूमा प्राकृतिक स्रोत साधन दोहन भइरहेको, बालुवा, गिटी आवश्यकता भन्दा बढी झिकिएको र मापदण्ड विपरीत भएको जुन खालको चर्चा भइरहेको थियो, यो विषयमा उहाँले व्यक्त गर्नुभएको धारणा हामीले प्रस्तुत गर्यौं। उहाँले भर्खरै भन्नुभए अनुसार नुवाकोट जिल्लाको विशेष गरी विदुर नगरपालिकामा जसरी निर्माण सामग्रीहरू सङ्कलन गरिएको छ, यो राष्ट्रिय गौरवको आयोजनाका लागि काम गर्नका लागि अहिले सङ्कलन भइरहेको हो र विदुर नगरपालिकाले यसमाथि निगरानी गरिराखेको छ। 2 दिनदेखि चर्चा भइरहेको यस विषयमा उहाँले व्यक्त गर्नुभएको धारणाको एउटा अडियो रेकर्ड हामीले प्राप्त गरेका थियौँ। यो कार्यक्रममा प्रस्तुत गर्यौं र विश्राम अगाडि यहाँले सुन्नुभयो खाद्यान्न राहत र स्थानीय सरकारको विकास निर्माणलाई नुवाकोट जिल्लाका केही गाउँपालिकाहरूले कसरी सँगसँगै मिसाएर लगिरहेको छ र खाद्यान्न राहत होइन, रोजगारी लिग, ज्याला लिग, काम र
माम सँगसँगै जोडौँ भन्ने गरी जुन खालको अभियान सुरु भएको छ यसले केही सफलता प्राप्त गरेको सामग्री पनि प्रस्तुत गर्यौं र कार्यक्रमबाट जाँदै फेरि पनि मैले जानकारी गराउन चाहे आज विश्वभरि 1,17,000 जना नयाँ कोरोना भाइरसको संक्रमितहरू नयाँ थप भएका छन्। त्यसैगरी नेपालमा 9 जना नयाँ कोरोना भाइरसको संक्रमित थपिएका छन् भने 1 जनाको कोरोना भाइरसको कारण नेपालमा आज मृत्यु भएको छ। नेपालमा यो सहित मृत्यु हुनेको संख्या 3 पुगेको छ भने अहिलेको अवस्थासम्म 453 जना नेपालमा कोरोना भाइरसका कारण संक्रमित भएका छन्। अब काठमाडौँ उपत्यका प्रवेश गर्ने नाका सबै सिल गर्नको लागि गृह मन्त्रालयले परिपत्र गरिसकेको छ। अत्यावश्यक कामको लागि तपाईँ काठमाडौँ प्रवेश गर्दै हुनुहुन्छ भने पनि तपाईँले आरडीटी परीक्षण गरेर कोरोना भाइरसको रिपोर्ट नेगेटिभ रहेको रिपोर्ट लिएर मात्रै काठमाडौँको नाकासम्म तपाईँ पुग्न सक्ने अवस्था रहेको छ। यो अपडेट सँगसँगै कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। भोलिको कार्यक्रममा फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौँ। नमस्कार।